शिर निहुराएर भन्नुपर्ने ठाउँमा आइपुगेका छौँ, बोल्ने ठाउँमा आइपुगेका छौँ कि हामीले राजस्व परिचालनको सन्दर्भमा भन्सार बिन्दुबाट परिचालित हुने राजस्वको सन्दर्भमा समेत लक्ष्य प्राप्त गर्न लक्ष्य भेट्टाउन नसकेको मात्रै होइन, गत वर्षको यही अवधिको सङ्कलनको तुलनामा, राजस्व सङ्कलनको तुलनामा हामी 16% पछाडि छौँ भनेर भन्नुपर्ने र सुन्नुपर्ने ठाउँ हामी छौँ। यो तथ्य हाम्रो कार्य सम्पादनका प्रति हामीले गरेको काम र हामीले गरेको प्रगतिका प्रति एउटा गम्भीर चुनौती हो भन्ने मलाई लाग्छ। हामी आउने दिनमा यस्तै नकारात्मक आँकडाहरू प्रस्तुत गर्दै जान्छौँ, यस्तै नकारात्मक आँकडाहरूमा चित्त बुझाउँदै जान्छौँ वा राजस्व परिचालनका क्षेत्रमा रहेका कमजोरीहरूलाई ठिक ढङ्गले चिन्दै तिनीहरूलाई समाधान गर्दै हाम्रो निष्ठा र कार्यक्षमतालाई प्रभावकारी बनाउँदै लक्ष्य भेट्टाउने हिसाबले अगाडि बढ्छौँ। राजस्व परिचालनमा जुन प्रकारको न्यूनता छ यसका पछाडि यो या त्यो कारणलाई अघि सारेर हामीले एक्सक्युज खोज्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। कतिपय वस्तुहरूमा आयात प्रतिबन्ध भयो त्यसकारणले न्यूनता, कतिपय अन्य पूर्ववर्ती निर्णयहरूको प्रभाव भयो त्यसकारणले न्यूनता, या डिमान्डको कमी आदि इत्यादि त्यसकारणले न्यूनता, यी विभिन्न खालका तर्कहरू प्रस्तुत गरिन्छन्। तर यो तर्कले हामी हाम्रो अभिभावक सम्पादन गर्ने जिम्मेवारीबाट हामीहरू उम्किन सक्दैनौँ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। राजस्व परिचालनमा खास गरिकन पछिल्ला दिनहरूमा जस्ता खालका प्रवृत्तिहरू देखिएका छन् ती चिजहरूका प्रति हामी निर्मम भएर शक्तिका साथमा प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न म लगायत तपाईँहरू सबैलाई हो। मैले तपाईँहरूलाई मात्रै प्रश्न गरिरहेको छैन, मैले यो प्रश्न म आफैलाई गरिरहेको छु, मैले यो प्रश्न मेरा सचिवहरूलाई गरिरहेको छु, मैले यो प्रश्न मेरो विभागको प्रमुखलाई गरिरहेको छु, महानिर्देशकलाई गरिरहेको छु र तपाईँहरू सबैलाई पनि गरिरहेको छु कि जे जस्ता कमजोरीहरू देखिएका छन् त्यसका प्रति हामी शक्तिका साथ प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ, त्यो आँट त्यो आत्मविश्वास हामीसँग छ कि छैन, यो प्रश्नले तपाईँ हामी घेरिएका छौँ। र म भन्न चाहन्छु हामीसँग भन्सार बिन्दुबाट लिगल च्यानलबाट आएको आँकडा हेर्दाखेरि इम्पोर्ट घटिरहेछ, तर मार्केटमा त्यो वस्तु चाहिएको भन्दा बढ्दा छ। उदाहरणको लागि चिनीको कुरा गरौँ, चिनीको अभाव छैन मार्केटमा, तर हामी चाहिँ हाम्रो प्रणालीमा त्यसको तथ्याङ्क हेर्दाखेरिमा इम्पोर्ट कम छ तर मार्केटमा अभाव छैन, कि मान्छेले चिनी कम खान थालेका हुन्, चिनीको खपत कम भएको हो। यो एउटा उदाहरणको कुरा गरेँ, यहाँलाई मलाई भन्दा धेरै जानकारी छ, यस्ता सयौँ विषयहरू छन् जसमा वास्तवमा यो ढङ्गले यो चाहिँ हाम्रो लिगल च्यानललाई चुनौती दिने खालका अभ्यासहरू भएका छन्। राजस्व परिचालनका सन्दर्भमा जस्ता कमजोरीहरू देखिएका छन् ती कमजोरीहरूलाई सच्याउने, त्यसमा कुनै चोरी निकासी चोरी पैठारीका भन्सारबिन्दु छलेर वा भन्सारबिन्दुलाई दुरुपयोग गरेर हुने कुनै पनि प्रकारका कार्यहरूप्रति हामी सहिष्णु हुन सक्दैनौँ, त्यसप्रति बेखबर हुन सक्दैनौँ, त्यसपछि नजरसर्मी हुन सक्दैनौँ। हामी त्यस्ता क्रियाकलापहरूका प्रति शक्तिका साथ प्रस्तुत हुन्छौँ हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु र म भन्न चाहन्छु। इमान्दारीका साथ काम गर्ने कर्मचारी साथीहरूको प्रतिरक्षा गर्ने, उहाँहरूको व्यक्तित्व निर्माण, उहाँहरूको वृत्ति विकास, उहाँहरूको मान सम्मान इज्जत, त्यसका निमित्त हामी अग्रभागमा रहेर त्यस कान्ति काम गर्नेछौँ।